वेलकम ब्याक गाइज। आज अस्ति भनेको थियो फ्राइडेको म्युजियम जाने भन्ने प्लान थियो। त्यही हो, म्याडमहरू आज वेट गरेर बसिरहनु बाहिर, अनि हामीलाई चाहिँ आइज भनिरहन्। अनि म बस्ने होस्टेल चाहिँ यही हो, यो हो। यहाँबाट 5 मिनट पनि लाग्दैन युनिभर्सिटी पुग्नलाई। त्यही हो, आज म्युजियम जाने। त्यहाँ यस्तो त्यो रकेटहरूको यस्तो म्युजियम छ अरे। राम्रो अरे। अस्तिको चाहिँ आर्ट ग्यालेरी हो, अहिलेको चाहिँ म्युजियमै अरे। अनि रसियन त्यो रकेटहरूको त्यो मिलिट्रीहरूको त्यस्तो साइन्टिस्टहरूको त्यस्तो छ अरे। त्यसको लागि भिजिट गर्न जाँदै आज चाहिँ म त साथीहरूलाई कुरो बसिरहेको। अनि गाइज, अब जो पनि अब युक्रेन आउँदै हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने, हजुरहरू आउनुहुन्छ भने प्लिज जितोमेर पोलिटेक्निक स्टेट युनिभर्सिटी नआउने। किनभने यो जितोमेर भनेको चाहिँ एकदम सानो सिटी हो होइन। अनि यहाँ आएपछि तपाईँको कलेज आउनु पऱ्यो, अनि जब त्यति चाहिँ पाउँदैन। जबको लागि तपाईँ उता जानुपर्छ, किपतिर जानुपर्छ। यहाँबाट तपाईँको 1.5 घन्टा 2 घन्टा है यहाँबाट। उता गएपछि मात्रै जब पाइन्छ। म पनि खासै चाहिँ भएन, 2 महिना हुन लाग्यो म आएको चाहिँ। अनि अब म पनि त्यही किपतिर गएर चाहिँ नि जब गर्ने प्लानिङ गरिरहेको हो। अहिले मैले पनि जब चाहिँ गरेँ छैन, कलेज चाहिँ गइरहेको छु, ल्याङ्ग्वेज सिकिरहेको छु। अनि म त्यही हो, अब जो पनि आउँदै हुन्छ, अब जसको भिजा लाखा उहाँहरू त आउनै पऱ्यो। अब जो पनि अब नयाँ ट्राई गर्नुहुन्छ उहाँलाई चाहिँ के भन्छु भने, जितोमेर पोलिटेक्निक स्टेट युनिभर्सिटी नआउनु, सकेसम्म नआउनु। तपाईँ खार्किभ जानु, ओडेसा जानु, लिभिभ जानु। तिनीहरू भनेको ठुलो सिटी हो, त्यहाँ जबको पोसिबिलिटी एकदम हाई हुन्छ। त्यहाँ चाहिँ चाँडै जब पाइन्छ। तपाईँको होस्टेलमै बसेर पार्ट टाइम जब गर्छु भन्दा पाइन्छ। अनि तपाईँको यहाँ के हुन्छ भने अलिकति सानो सिटी हो यो, यहाँ जब पोसिबिलिटी एकदम कम छ। अनि होस्टेलमा त अब सस्तै पर्छ। होस्टेलमा बस्दाखेरि सस्तो परे पनि अब यहाँ जब नपाएपछि त्यो खासै मतलबै हुँदैन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने, लिभिभ जानुहोस्, ओडेसा जानुहोस्, अनि खार्किभ जानुहोस्। त्यता एकदम राम्रो जबहरू पाउँछ होइन। त्यही हो, अब आयो। म पनि अब 2 महिनापछि चाहिँ अब चाहिँ म मुभ हुने प्लानिङ गरिरहेको छु। किपतिर जान्छु, अनि जबहरू पाइन्छ त्यहाँ मजाको। तपाईँको डेलिभरी जब पाइन्छ, अनि तपाईँको इङ्ग्लिस राम्रो आउँछ भने हजुरहरूलाई कल सेन्टरमा जबहरू पाइन्छ। अनि त्यहाँबाट अरू चाहिँ के भन्दा, अनि ट्याक्सी अब बोल्ड गर्न पाइयो, उबर गर्न पाइयो। ट्याक्सीको ड्राइभिङ राम्रोसँग आउँछ भने एकदम ट्याक्सीबाट चाहिँ एकदम हाई इन्कम हुन्छ यहाँबाट। अनि त्यही हो, जबहरू धेरै पाइन्छ। तपाईँले इङ्ग्लिस आयो भने चाहिँ फेरि कल सेन्टरमा मस्तले जब पाइन्छ। यहाँको 1000-1500 मजाले खान सकिन्छ। त्यही हो। आज चाहिँ हामी अब म्युजियम जान्छौँ। हेरौँ, अस्तिकै रुट हो ठ्याक्कै। यहाँ बसको माथि कलेज अगाडि जुपेन्का पोलिटेक्निका भन्छ, पोलिटेक्निक बस स्टप। अनि त्यहाँबाट चाहिँ त्यही हो, म्याडमहरू हामीलाई कुरा बसिरहन्। अब हामी जान लाग्यो होइन। त्यही हो, म अपडेट गराइरहन्छु हजुरहरूलाई होइन। हामी चाहिँ ट्याक्सी वेट गरेर बसिरहेको। त थोरै स्टुडेन्ट छौँ हामी, नेपाली र बङ्गलादेशी मात्रै। अब बस वेट गरेर बसिरहेको। बस कतिखेर आउँछ। घाम चाहिँ अलिकति चर्कै छ, 24 पनि छैन। आज 19 डिग्री छ क्या, 19 डिग्री। हिजो 22सम्म गएको थियो। 22 पनि यहाँको त एकदम गर्मी हुँदो रहेछ। पोल्ने यस्तो पोल्ने रहेछ कि।
चाहिँ म्युजियमको बाहिर आयौँ म्युजियमको बाहिरै यत्रो ठुलो रकेट रहेछ म्युजियम चाहिँ यही रहेछ है बाहिरको कपडा म्युजियमको हामी चाहिँ म्युजियमभित्र छिरिसकेका छौँ टिकट लिने काम हुँदैछ यही रहेछ है म्युजियम चाहिँ हेर्दा त राम्रो हो नि रकेटको के हो ₹20 लिँदो रहेछ टिकट So, welcome to the Space Museum. Why this museum was built up in this place? Because in Zhytomyr, a chief Soviet rocket designer, he was born in 1907. Across the road, the memorial house, another division of this museum, where he was born, Sergei Pavlovich Korolev. He is the founder of the world's cosmonautics, because Korolev, firstly in the world, designed first space rocket, which could lift this satellite named Sputnik. You know maybe this Russian word Sputnik, transferred into all languages. Sputnik, English traveling companion. Like the lunar traveling companion on the Earth, there is the first artificial lunar made by man. 1957, that is the beginning of the space era, cosmonautics. After this event, the political case very frightened Americans because USA, they were enemies. And after this event, the former American President Eisenhower decided to create National Aeronautics and Space Administration, and it was the beginning of the great fight between two superpowers, two systems, USA, USSR, communism, capitalism, named space race. And Soviet Union won the space race after 1969, after the moment when the first Americans came down on the lunar surface. Very hard to design. There is the model, real size replica, or the simplest satellite of the world, 4 antennas, and inside special device, and this device delivered the signal from the orbit, firstly in the wall. And if you had usual simply radio switched off, and the whole world could hear this signal, beep, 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 beep signal. After 92 days, it was gravitated by Earth and bent down in the dense of atmosphere. This is the problem of the cosmonautics. While returning in the dense of atmosphere, upper slave atmosphere, in Celsius, in Bangladesh, Celsius, how far it is? In Celsius? Yeah. Bangladesh. Indian. Ah. Nepal. Celsius, Indian Yeah. Celsius. Yes. Celsius about more than 2,000 high degrees temperature Celsius while returning. And atmosphere protect us from the deep vacuum and vice versa. Amazing. True. The first enemy Yeah. for the cosmic affairs and atmosphere, different days, and because the data before the satellite, there were rockets from 1949 for investigation atmosphere, different days, up to 110 kilometers. And we have real one, Korolev atmosphere rocket outside our museum, outside. It is not space rocket, atmosphere rocket. On the upper part, on the top of this rocket, was devices. To protect devices, use this container, this real, 67 kilometers. Titanium pulleys, holes to fix steadily on the top of the rocket. 60-70 kilometers while retaining other part of the rocket. Undocking, parachute, opened up. यो चाहिँ तपाईको रकेटको इन्जिन रहेछ कि हेर्नु
कत्रो कत्रो That's from the master. यस्तो हुँदो रहेछ रकेटको इन्जिन यहाँ रकेट Yes, इन्जिन yes. Turboprop. लिक्विड प्रोपेलेन्ट Very hard because Engine. combustion chambers are very cool and very hot because they must weld in special alloys. It's a very great problem, especially for the Soviet Union. ओके ओके यस्तो बल रहेछ रकेटको स्याम्पल यो त इन्जिनै हो पुरै यहाँ सेटेलाइट बवाल बवाल छ यहाँ चाहिँ एस्ट्रोनट बस्ने होला त्यहाँबाट चाहिँ माथि पनि यो पनि हो यो पनि होइन अर्को रहेछ यो गोला गोला जति सबै हो भित्र एस्ट्रोनटहरू बस्ने होइन बल हो यो बल पठा होला नि पठा होला कि स्पेस स्पेस प्रेसर सुट अफ पाइलट के के हामीलाई हेर्ने अब बस थाहा छैन नाम साइन्स पढायो भए थाहा हुन्छ म्यानेजमेन्टको स्टुडेन्टले यस्तो देखाएर के त्यही पनि इन्ट्रेस्टिङ छ नि फिल्ममा हेरिन्थ्यो अहिले रियल देख्न पाइयो त्यही नै ठुलो हो खुसीको कुरा यो त यो पनि देखाएको थिएँ मैले फिल्ममा त त्यो पनि फिल्ममा देखिराखेको चाहिँ यस देखियो अहिले रियलमा बवाल छ बाबा सब फिल्ममा देखिसक्यो तर रियलमा देखाएको थिएन रियलमा देखियो त्यो नै ठुलो कुरो हो यसले चाहिँ एक्सप्लेन गरिरह We have the replica of the spacecraft Soyuz. Nowadays, slightly रियलमा देख्न पाइयो नि हो छुन पनि पाइयो के हो योगदान पुर्याउने मान्छे होला नि थाहा छैन किन्या भए थाहा हुन्छ इन्जोय गर्ने हो हेर्ने हो रमाइलो देखियो होइन यस्तो हुँदो रहेछ भन्ने थाहा भइयो त्यही नै ठुलो कुरो हो हामी चाहिँ अहिले म्युजियमभित्रै छौँ हेर्नुहोस् बवाल छ होइन फिल्ममा देखेको थियो अहिले
देख्न पाइयो। यो रेप्लिका अरे यो चाहिँ, त्यही पनि रियल जस्तै छ, रियल बनाएर राखेको छ होइन। इन्ट्रेस्टिङ छ। स्पेस म्युजियम हो यिनीहरूको, दामी छ हेर्दाखेरि चाहिँ खतरा। अब यिनीहरूको साइन्टिस्टको हामीले कुरै बुझिँदै के भन्छ, साइन्स पढाएर हेरेर थाहा हुन्छ। म्यानेजमेन्ट पढ्ने मान्छेलाई के थाहा, त्यही फिल्ममा देखिन्थ्यो, अहिले देख्न पाइयो, त्यही नै ठुलो कुरो हो होइन। हेर्नु खतरा यहाँ एस्ट्रोनटहरूले स्पेसमा हुँदाखेरि खानेकुराहरू पनि हामीले देखाएको थियो। म अहिले देखाइदिन्छु तपाईँहरूलाई। खतरा हुँदो रहेछ, प्याकेटमा पुरै प्याकेजिङ हुँदो रहेछ। खतरा बवाल छ। यो चाहिँ तपाईँको एस्ट्रोनटहरूले माथि बस्दाखेरि खानेकुराहरू, औषधिहरू के छ, काइयो, ब्रस सब छ, सब प्याकेजिङ खाना, यस्तो खाना हुँदो रहेछ एस्ट्रोनटहरूले खाने। Це і в Лондоні був, це музей в Лондоні. सो हामी चाहिँ म्युजियमबाट निस्क्यौँ होइन। अब आजलाई चाहिँ यति नै गर्नु पऱ्यो होइन। अब कस्तो लाग्यो हजुरहरूलाई होइन। म्युजियम चाहिँ मलाई चाहिँ दामी लाग्यो, रेप्लिका रहेछ दामी। अब फिल्ममा देखेको कुराहरू लगभग सबै भनौँ न, स्पेसको लगभग सबै कुरा देखियो होइन, महसुस गर्न पाइयो। त्यो नै ठुलो कुरो भयो होइन। अनि अब आजलाई यति नै गरौँ होइन। अब यस्तै ब्लगहरू, अब इन्ट्रेस्टिङ ब्लगहरू बेला आइरहन्छ, हेरिदिनुहोस् होइन। अब धेरैले मन पराउनु भयो, त्यसको लागि धेरै धन्यवाद। अनि यसरी नै सहयोग गर्दै जानुहोस् युक्रेनको बारेमा। अरू अब पछि अरू युरोपियन कन्ट्रीहरूको बारेमा पनि म बिस्तारै हाल्ने छु। अब इन्फर्मेटिभ भिडियोहरू अब बिस्तारै बनाउँछु। अहिले चाहिँ जे होस्, अब इन्जोय गर्नुहोस् होइन। आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्ट हानिदिनुहोस्। अनि इन्स्टा र फेसबुकमा फलो गर्नुहोस् होइन। केही सोध्नु पऱ्यो भने डिएम गर्नुहोस्, कमेन्ट हान्नुहोस्। अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। मेनली एउटा सब्सक्राइबले नै, सबैको एउटा सब्सक्राइबले नै मलाई एकदम हेल्पफुल हुन्छ। यति भन्दै आजलाई चाहिँ यो ब्लग यहीँ इन्ड गर्छु। अब अर्को ब्लगमा फेरि भेटौँला है। हस् त, बाइ।